को नेकपालाई कानुनी प्रक्रियाबाट निस्तेज पारिने गृहमन्त्री थापाको भनाई, जनसमूह ठुलो चुनौती नभएको टिप्पणी, सत्तारूढ नेताद्वारा नै सरकार र सीके राउत बीच भएको सहमतिको विरोध, सहमति कुनै हालतमा मान्य नहुने नेता रावलको भनाई, महाभूकम्पले क्षति पुर्याएको रानी पोखरीको पुननिर्माणमा तीव्रता, ऐतिहासिक पर्खाल सफा गरिँदै, खेलकुद पत्रकार संघ गण्डकीको पहिलो अधिवेशन सम्पन्न, एकराज गिरीको अध्यक्षतामा 11 सदस्य नयाँ कार्य समिति चयन, र अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोन बीचको वार्ता औचित्यविहीन, उत्तर कोरियाले फेरि थाल्यो मिसाइल परीक्षण। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर तिवारी। गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कानुनी प्रक्रियाबाट निस्तेज पारिने बताउनु भएको छ। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन सुर्खेत पुग्नुभएका उहाँले चन्द समूह खासै ठूलो चुनौती नभएको पनि बताउनु भयो। उनीहरूका गतिविधि उन्मुक्ति दिँदा हौसला बढेको बताउँदै त्यो खासै ठूलो चुनौतीको विषय नभएको गृहमन्त्रीको भनाइ छ। गृहमन्त्री थापाले माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्दा जस्तो युद्धको लागि वस्तुगत आधार समेत नभएको बताउनु भयो। जनताको समर्थन नहुँदा चन्द नेतृत्वको नेकपा आफै निस्तेज हुने पनि उहाँले दावी गर्नुभएको छ। सीके राउतको प्रसङ्गमा गृहमन्त्री थापाले छुट्टै देशको नारा दिएर अघि बढिरहेको समूहलाई मूल प्रभावमा ल्याइनुलाई सफलताको रूपमा औल्याउनु भयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं पूर्व गृहमन्त्री भीमबहादुर रावलले सरकार र सीके राउतबीच भएको सहमति कुनै पनि हालतमा मान्य नहुने स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले उक्त सहमतिले कतै राष्ट्र टुक्र्याउने कुरालाई वैधता प्रदान गर्दैन भन्दै प्रश्न समेत गर्नुभयो। रावलले सरकारले कसैसँग सम्झौता वा सहमति गर्दा त्यस सम्बन्धी उद्देश्य, गन्तव्य र एउटा स्पष्ट धारणा हुनुपर्नेमा सीके राउतसँग सम्झौता गर्दा उद्देश्य स्पष्ट नदेखिएको आरोप लगाउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सहमतिपछि सम्बोधन गर्दा देशको एक इन्च पनि भूमि टुक्र्याउन पाइँदैन भनेर बोलेको उल्लेख गर्दै रावलले स्वतन्त्र मधेस संगठन र सरकार बीचको सहमतिका बारेमा प्रधानमन्त्रीले नेपाली जनतालाई जवाब दिनुपर्ने जिकिर गर्नुभयो। रावलले आफ्नै पार्टीका कतिपय साथीहरूले स्वतन्त्र मधेस संगठन भनेको त नाम हो भनेर हास्यास्पद तर्क गरेको पनि आरोप लगाउनु भयो। रावलले सीके राउतले स्वयं आफ्नो फेसबुक पेजमा जनमत संग्रह गराउन नेपाल सरकार सहमत भयो भनेर पोस्ट गरेको उल्लेख गर्दै जनमत संग्रह गर्ने कुरा निकै आपत्तिजनक भएको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले अस्ति भएको सहमति नेपालको संविधान विपरीत र पार्टीको विधान विपरीत भएको बताउनु भयो। आश्चर्य कुरामा त के लाग्यो भने मैले हिजोको त्यो कार्यक्रममा स्वयं सम्माननीय प्रधानमन्त्रीबाट यो देशको एक इन्च जमिन पनि कसैले टुक्र्याउन पाइँदैन भन्ने अभिव्यक्ति सुने। रावलले यत्रो सहमति गर्दा पनि पार्टीभित्र छलफल नभएकोमा आक्रोश व्यक्त गर्नुभयो। सहमति गर्नुअघि किन यो मुद्दा बाहिर पारदर्शी रूपमा नआएको भन्दै रावलले प्रश्न गर्नुभयो। रावलले प्रधानमन्त्री ओलीले राउतलाई दार्शनिक भनेर सम्बोधन गरेको र राउतलाई प्रचण्डसँग दाज्न खोज्नु पनि दुःखद भएको बताउनुभयो। अब तराई मधेसमा मात्र होइन, देशका विभिन्न ठाउँमा असन्तुष्टिहरू छ भनेर नेपालको संविधान जारी गरेर हामीले त्यत्रो नाकाबन्दीको सामना गरेर जुन संविधान निर्माण गरेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई झन्नै मत दिएर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहले सीके राउत राजनीतिको मूलधारमा ल्याउनु सकारात्मक कुरा भएको बताउनु भएको छ। तर राष्ट्रिय दलहरूलाई विश्वासमा लिएर सहमति नगरेको भन्दै उहाँले आपत्ति जनाउनु भयो। शनिबार काठमाडौँको भीमसेन गोलामा काठमाडौँ नेसनल स्कुलले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले
पृथकतावादी आन्दोलनमा लागेको शक्ति संविधान मान्छु भनेर आउनु सकारात्मक पक्ष भएको धारणा व्यक्त गर्नुभयो। सरकारले कुनै पनि काम गर्दाखेरि पारदर्शितामा जोड दिनुपर्ने भन्दै उहाँले पारदर्शिताको नाममा दलहरूलाई कुनै जानकारी नै नदिइकन अन्धकारमा राखेर गुपचुप काम अघि बढाएको बताउनुभयो। सरकार र राउत बीच भएको 11 बुँदी समझदारीमा केही शब्दहरूमा नेकपाभित्रै एकमत देखिएको भन्दै उहाँले कङ्ग्रेसले विपक्षीमा बसेर हेर्दा संविधान मान्छु भनेर आउनु नै राम्रो कुरा भएको तर्क गर्नुभयो। उहाँले सहमति अनुसार जनमत संग्रहमा जाने भन्ने कुरा एकातिर रहेको र जनअभिमत भन्ने कुरा जनमत संग्रह नभएको भनेर नेकपाले स्पष्ट पारेको पनि उहाँले बताउनुभयो। कार्य चाहिँ अगाडि बढायो सरकारले, यो खास गरेर यो चाहिँ संसदीय अभ्यासमा चाहिँ गरिरहेको संसदभित्रका यो चाहिँ जुन राष्ट्रिय दलहरू चाहिँ छन् ती राष्ट्रिय दलहरूलाई पनि कन्फिडेन्समा चाहिँ लिएर चाहिँ गरेको। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले सिके राउत र सरकारबीच भएको सहमति रहस्यमय भएको जनाएको छ। शनिबारबाट काठमाडौँमा सुरु अध्यक्ष मण्डलको बैठकले उक्त सहमति आफैमा विवादास्पद रहेको समेत जनाएको छ। सहमतिप्रति नेकपाकै केही नेताहरूको विरोध हुनुले यस विषयमा गम्भीर भएको राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। शनिबारबाट सुरु बैठकले राजपाको आगामी कार्यदिशा तय गर्ने उहाँले बताउनुभयो। पछिल्लो राष्ट्रिय राजनीतिका बारेमा समग्रतामा छलफल हुने र राजपाको प्रभावकारी तथा सकारात्मक भूमिकाका बारेमा साझा धारणा तय हुने यादवले जानकारी दिनुभयो। त्यस्तै प्रदेश दुईको सरकार तथा प्रदेश दुईका 8 जिल्लामा भएको छलफलका बारेमा पनि बैठकमा समीक्षा हुने बताइएको छ। त्यस्तै सरकारको एक वर्ष कार्यकालको कामको समीक्षा पनि हुने र निष्कर्ष निकाल्ने उहाँले बताउनुभयो। राजपाको नभई सरकार र आफ्नो पार्टीको बारेमा चिन्ता गर्न प्रधानमन्त्री केपी ओलीलाई सुझाव पनि उहाँले दिनुभएको छ। सत्ताधारी सरकार पार्टीका वरिष्ठ नेताहरू नै त्यो पार्टीको सर्वोच्च सचिवालयभित्रै भएका धेरै नेताहरू हामीलाई थाहा थिएन होइन। अर्को कुरा, जेलबाट सर्वोच्चले तपाईँको अकस्मात फैसला गर्छ र त्यसको अर्को दिन सम्झौता हुन्छ होइन, र जुन प्रकारको कुराहरू बाहिर आइरहेको छ त्यहाँ त्यो आफैमा विवादास्पद र कन्ट्राडक्टरी देखिन्छ। राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय अध्यक्ष मण्डलको बैठक बसिरहेको छ र यो राजपाले महाधिवेशनको तयारीको लागि पनि निर्णय गर्ने बताइएको छ। बैठक केही दिन लम्बिने जनाइएको छ। कार्यदिशा निर्माणको लागि हामीले यो बैठक महत्त्वपूर्ण मानेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले 12 वर्ष कलङ्कित राजनीतिक अभ्यासका कारण देश टुक्र्याउने विखण्डनकारी तत्त्वको जन्म भएको बताउनु भएको छ। मिडिया नेपाल कञ्चनपुरले हिजो महेन्द्रनगरमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष थापाले सरकार र सिके राउतबीच भएको सम्झौता शङ्कास्पद रहेको बताउनु भएको हो। गृहमन्त्री रामबहादुर थापा र सिके राउतले हस्ताक्षर गरेको सहमतिमा जनमत संग्रहको विषय उल्लेख नभए पनि राष्ट्र विखण्डनको विषयलाई जनताको अभिमतबाट सम्बोधन गर्ने कुरा उल्लेख गरिएकाले त्यो कदापि स्वीकार्य नहुने उहाँको भनाइ रहेको छ। नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले शनिबार म्याग्दीको प्रसिद्ध प्राकृतिक उपचार केन्द्रको रूपमा परिचित तातोपानी कुण्डमा स्नान गर्नुभएको छ। नेपाली कङ्ग्रेस म्याग्दीको बिपी स्मृति भवन पार्टी कार्यालयको उद्घाटन र बेनीमा आयोजित आमसभालाई सम्बोधन गर्न बेनी आएको अवसरमा उहाँहरू पवित्र तातोपानी कुण्ड पुग्नु भएको हो। हेलिकप्टर मार्फत म्याग्दी आउनुभएका नेता द्वय देउवा र पौडेल स्थानीय नेता तथा कार्यकर्तासहित तातोपानी कुण्डमा पुग्नु भएको थियो। कुण्डमा उहाँहरूले कङ्ग्रेस म्याग्दीका जिल्ला स्तरका नेताहरूसँगै स्नान गर्नुभयो। कङ्ग्रेस सभापति देउवा एकैछिन मात्रै तातोपानी कुण्डमा डुबेर निस्कनु भयो भने वरिष्ठ नेता पौडेल भने केही बेर कुण्डमा डुब्नु भएको थियो। कुण्डमा स्नान गरेर निस्कने क्रममा पत्रकारसँग कुराकानी गर्दै सभापति देउवाले तातोपानी कुण्डको प्रसार प्रसार गर्नुपर्ने भन्दै
कुण्डको संरक्षण र प्रबन्धन गर्नुपर्नेमा जोड दिनुभएको थियो। मदन भण्डारी फाउन्डेसनको आयोजनामा विशेष भेला तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले मदन भण्डारीको भाषण बजाएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। मदन फाउन्डेसनद्वारा आयोजित विशेष भेला तथा सम्मान कार्यक्रममा यही कविता वाचनसँगै गायत्री भुर्तेलले स्वागत मन्तव्य राख्नु भएको थियो। शहीदहरूको सम्मान र सम्झनामा एक मिनट मौन धारण गरिएको थियो। प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले मदन भण्डारीको भाषण बजाएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। लगतै शहीद मदन भण्डारीको फोटोमा माल्यार्पण गरी सम्मान व्यक्त गरिएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले मदन भण्डारीको सपनालाई जनताको नयाँ विचारधाराले पूरा गर्नतर्फ लाग्नुपर्ने बताए। जुन एउटा नेपाली कम्युनिस्ट आन्दोलनको सृजनशील प्रयोगको धारा ल्याउनु भयो, त्यो धाराले नै वास्तवमा नेपालमा कम्युनिस्ट आन्दोलनलाई बचाएर राख्न सकेको हो भन्ने कुरामा निर्मल जस्तो मलाई लाग्दैन। अब आगामी दिनमा पनि हामीले कमरेड मदन भण्डारीका विचारहरूलाई अहिले पनि नयाँ नयाँ हाम्रो केन्द्रीय नेतृत्व तहमा विचारक साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई विश्लेषण गर्ने अगाडि बढाउने काम गरिरहनु भएको छ। हामी त्यसैमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले गर्दा अब हामीले धेरै राजनीतिक आन्दोलनहरू गऱ्यौँ, वैचारिक बहसहरू गऱ्यौँ, अब चाहिँ आर्थिक समृद्धिको विकासको बाटोमा अगाडि बढ्नुपर्छ। मा स्वर्गीय राजविक्रम भुर्तेल, स्वर्गीय रविन्द्र गौतम लगायत 20 जनालाई सम्मान गरिएको थियो। मदन गौडले अन्तिम सम्बोधन गर्दा भन्नुभएको थियो, ससाना नानीहरू त जुन छुला भनेर उफ्रिरहलान्, तर पाका पुरानाहरू कहिलेसम्म उफ्रिरहने भनेर उहाँले एउटा विचार प्रदान गर्नुभएको थियो। आज झापा आन्दोलनको कुरा किन नहोस्, 10 वर्ष युद्धको कुरा किन नहोस्, र हिजोको मितिसम्म आइपुग्दाखेरि अखण्ड मधेस अखण्ड तराई भनेर जुन सिके राउतले एउटा विखण्डनकारी कदम चालेका थिए, हिजोको मितिबाट एउटा 11 कोटी सहमतिमा मुलुकले अर्को बाटोमा परिणत भएको छ। यहाँसम्मको कुरा जोडिरहँदाखेरि वस्तुवादी भएर हामीले हाम्रा कामहरूलाई अगाडि बढाउन सकेनौँ भने, यथार्थवादी भएर प्रगतिशील ढङ्गले हामीले घटनालाई विश्लेषण गर्न सकेनौँ भने, कोही कसैको क्रान्ति गर्ने रहर पनि त्यो रहरमा मात्रै सीमित हुँदो रहेछ भन्ने विषयलाई आजभन्दा 25 वर्ष अगाडि मदनजीले भन्नुभएको विचार आज कति शाश्वत भइरहेको छ भन्ने सन्दर्भमा मात्रै मैले यहाँको बिचमा यो विषय उठाउन खोजेको। खुरा महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष एवं पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले 25 वर्ष अगाडि मदन भण्डारीले देशका लागि देखेको सपनाको स्मरण गर्नुभयो। हाम्रो प्रधानमन्त्रीले विकास र समृद्धिको नारालाई त्यो सङ्कल्पलाई पुरा गर्नका लागि जसोसुकै चुनौती सामना गर्न तयार रहनुहोस् भनेर भन्नुभएको छ। हामी त्यो शपथ खाएर पनि आएका छौँ। त्यसो भएको हुनाले करलाई व्यवस्थित तरिकाले हेरिएन भने, करलाई प्रगतिशील ढङ्गले लगाइएन भने, करका दायराहरूलाई फराकिलो गराइएन भने, त्यो विकास र समृद्धिको नारा केवल नारा मात्रै सीमित हुन्छ भन्ने पनि हो। त्यसो भएको हुनाले हामी यो विकास समृद्धिसँग जोडिएको छ, समृद्धि आर्थिक स्थितिसँग जोडिएको छ, आर्थिक स्थितिलाई मजबुत बनाउने कुरा, आर्थिक रूपमा परिचालित हुने कुरा, आर्थिक परिचालनका लागि आम जनतालाई परिचालित गर्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यो बहसमा पनि हामी खुलमखुला ढङ्गले लागिरहेका छौँ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि आम जनतालाई व्यवहारिक रूपमा परिचालित गर्नुपर्ने उहाँको भनाइ थियो। सङ्कल्पमा हामी समर्पित हुन चाहन्छौँ र यो सङ्कल्प र समर्पणले पक्कै पनि विकास र समृद्धिको नारालाई व्यवहारिक रूपमा उतार्नेछ, त्यो दिन साँच्चै सुखी नेपाली हुनेछ। पोखरालाई स्मार्ट सिटी बनाई विकासका पूर्वाधार निर्माण गर्न पोखरा महानगरपालिका निष्ठाका साथ लागि परेको उहाँले बताउनु भएको हो।
पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारी एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा हेमजामा शनिबार स्मृति एवं श्रद्धाञ्जली सभा तथा दीप प्रज्वलन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हेमजाको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेकपाका केन्द्रीय सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले जनमुखी बजेट ल्याउने नेताका रूपमा स्वर्गीय भरतमोहन अधिकारी तथा विकासप्रेमी इमान्दार नेताका रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई स्मरण गर्नुभएको थियो। उहाँले दुवै नेताको स्वर्गारोहणले देशलाई अपूरणीय क्षति पुगेको पनि बताउनु भएको थियो। कार्यक्रमका बीच मैनबत्ती प्रज्वलन पनि गरिएको थियो। नेकपाका वडा संयन्त्र सदस्य माधव शरण पौडेलको अध्यक्षतामा भएको उक्त कार्यक्रम संयन्त्र सदस्य देवी प्रसाद अधिकारीले सञ्चालन गर्नुभएको थियो। पोखराको मुख्य प्रवेशद्वारका रूपमा रहेको विजयपुर खोलाको पुल जोखिममा परेको छ। स्टिल ब्रिज प्रक्रिया अनुसार निर्माण भएको पुलको स्टिल नै ठाउँ ठाउँमा चर्किने र भाँचिने भएपछि पुल खतरामा परेको हो। पुलको बेलैमा समस्या समाधान नगर्ने हो भने पुल क्र्यास हुने सडक डिभिजन कार्यालय पोखराका प्रमुख हरिकुमार पोखरेलले बताउनु भयो। उहाँले पुलका बटम कट र क्रस मेम्बर करिब 8 ठाउँमा चर्किने र भाँचिने गरेको बताउनु भयो। पोखरा 26 र पोखरा 14 जोड्ने पुलबाट दैनिक पोखरामा 6,000 भन्दा बढी सवारी आवत जावत गर्ने गर्दछन्। पोखरा छिर्ने एकमात्र ठूलो पुल जोखिममा परेपछि त्यसलाई निर्माणको लागि कार्यालयले काम थालेको पोखरेलले बताउनु भयो। उहाँले अहिले पुललाई तलबाट टेका दिएर चर्केको ठाउँमा बल्डिङ गर्ने काम भइरहेको बताउनु भयो। पुलमाथि सुन्ने भार बनाएर निर्माण गर्नुपर्ने उहाँको भनाइरहेको छ। त्यसको लागि विजयपुर खोलामा पुल भन्दा केही माथिबाट कलभर्ट बनाएर सवारी आवत जावत गर्ने व्यवस्था मिलाउन लागेको बताउनु भयो। पुलमाथि सुन्ने भार बनाएर काम गर्दा करिब 1 महिना समय लाग्ने उहाँको भनाइरहेको छ। प्रारम्भिक अध्ययन अनुसार पुलको बटम कर्डको फलाम नै फेर्नुपर्ने देखिएको उहाँको भनाइरहेको छ। नेपालमा पछिल्लो समयमा स्टिल ब्रिज नै बन्दै आएको र यस्तो प्रकारको समस्या पहिलोपटक आएको उहाँले बताउनु भयो। अहिले पुलबाट ठुला भारवहन भएका सवारीलाई आवत जावतमा रोक लगाइएको उहाँले बताउनु भयो। कास्की मोटरसाइकल मेकानिकल एसोसिएसनमा अध्यक्षमा प्रेम गिरी चयन हुनु भएको छ। पोखरामा शनिबार भएको अधिवेशनले गिरीको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा कृष्ण रोका, उपाध्यक्षमा लक्ष्मण केसी, सचिव रिजनराज श्रेष्ठ, सहसचिव गोपाल बस्नेत, कोषाध्यक्षमा शशिधर पौडेल चयन हुनु भएको छ। यस्तै सदस्यहरूमा काजिर हवारी, जेलाल कुशुभा, माइला लामा, प्रकाश देवकोटा, परमेश्वर बराल, सञ्जीव तामाङ, सुनिल कुमार शाह रहनु भएको छ। यसअघि कार्यक्रमको उद्घाटन पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष दामु अधिकारीले गर्नुभएको थियो। अब आर्थिक समाचार। दुई हजार 72 साल वैशाख 12 गतिको महाभूकम्पले क्षति पुर्याएको काठमाडौँको ऐतिहासिक रानी पोखरीको पुनर्निर्माण तीव्र रूपमा भइरहेको छ। उपभोक्ता समिति मार्फत रानी पोखरी पुनर्निर्माण भइरहेको हो। अहिले रानी पोखरीका ऐतिहासिक पर्खाललाई सफा गर्ने काम भइरहेको छ भने पोखरीमा पानी अड्याउन कालो माटोले पुर्ने काम भइरहेको छ। परम्परागत शैली प्रविधि र निर्माण सामग्री प्रयोग गरेर प्रताप मल्लकालीन शैलीमा रानी पोखरीको पुनर्निर्माण गरिने समितिले जनाएको छ। गत माघ 14 गतेको मन्त्री परिषद बैठकले रानी पोखरी र बाल गोपालेश्वर मन्दिर लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचनाहरूको पुनर्निर्माण गर्ने गरी पुनर्निर्माण प्राधिकरणलाई जिम्मेवारी दिएको थियो। पुनर्निर्माणमा 40 कालीगढ खटिएका छन्। त्यस्तै आवश्यकता अनुसार यो संख्या बढाइने बताइएको छ। भक्तपुर स्थित भोज भाजु पोखरी जीर्णोद्धार समितिका अध्यक्ष कृष्ण प्रसाद डङ्गोलले भक्तपुरका कालीगढ र अन्य सरकारवालाहरूको मद्दतले रानी पोखरी पुनर्निर्माणको काम भइरहेको बताउनु भयो। प्राधिकरणले रानी पोखरी क्षेत्रका पुरातात्विक संरचनाहरूको व्यवस्थित तथा समन्वयात्मक ढङ्गले पुनर्निर्माण गर्न प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठको संयोजकत्वमा रानी पोखरी पुनर्निर्माण अनुगमन तथा समन्वय समिति गठन समेत गरिएको जनाएको छ।
रानीपोखरीको पिँध एवं पुर्खा निर्माण उपभोक्ता समिति मार्फत र रानीपोखरीमा रहेको बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माण तथा सौन्दर्यीकरण कार्य निर्माण व्यवस्था व्यवसाय मार्फत गर्ने प्राधिकरणले जनाएको छ। शिवरात्रिका दिनदेखि आएर रानीपोखरी पुनर्निर्माण कार्यको लागि शहरी विकास प्राधिकरणको अनुरोधलाई सकार्दै हामी चाहिँ यो पुनर्निर्माण कार्यमा प्राविधिक सहयोग गर्दै आइरहेका छौँ। उपराष्ट्रपति नन्दबहादुर पुलले खेलकुद क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा फ्रेन्ड्स अफ लाजिमपाटले शनिबार काठमाडौँमा गरेको महिला दौड प्रतियोगिताको उद्घाटन गर्दै उहाँले खेलकुद स्वास्थ्यको लागि पनि आवश्यक रहेकोमा जोड दिनुभयो। खेलकुद क्षेत्रमा महिलाहरूको सहभागिता बढाउनु पर्ने आवश्यकता रहेको भन्दै उपराष्ट्रपति पुनले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिनुभयो। उक्त महिला दौड प्रतियोगितामा प्रथम बेबी कला राई, द्वितीय लीलाराज भण्डारी र तृतीय सञ्जीव राई भएका थिए। विजयी महिला खेलाडीलाई उपराष्ट्रपति पुनले पुरस्कार वितरण समेत गर्नुभएको थियो। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको अध्यक्षमा एकराज गिरी निर्वाचित भएका छन्। शनिबार भएको मञ्चको प्रथम अधिवेशनले गिरीको अध्यक्षतामा नयाँ कार्य समिति निर्वाचित गरेको हो। खेलकुद पत्रकार मञ्च गण्डकीको पहिलो अधिवेशन पत्रकार महासङ्घ कास्कीको सभाहालमा सम्पन्न भयो। उक्त अधिवेशनले एकराज गिरीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। मञ्चको उपाध्यक्षमा रञ्जन अधिकारी, महासचिवमा विजय नेपाल, सचिवमा राजाराम पौडेल तथा कोषाध्यक्षमा शशी अधिकारी चयन भएका छन्। उक्त अधिवेशनको उद्घाटन कार्यक्रममा पत्रकार महासङ्घ गण्डकीका अध्यक्ष त्रिभुवन पौडेलले शुभकामना व्यक्त गर्दै अबको नयाँ कार्य समितिले गण्डकी प्रदेशमा खेलकुदको क्षेत्रमा कलम चलाउने सबै पत्रकारलाई समेट्न आग्रह गरे। तर्फबाट यो खेलकुद पत्रकार मञ्च गण्डकीको अधिवेशनको प्रथम अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र मुलुक सङ्घीय संस्थामा गएसँगै यो नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पनि आफूलाई त्यस अनुरूप धारणा लागेको मलाई आभास भएको छ र सोही अनुरूप धारणाका लागि खेलकुद पत्रकार मञ्चले कमसेकम बट मैले यसो हेर्दाखेरि सुरुमा आलोचना गरेन भन्नु होला, यो गण्डकी भनिसकेपछि अरू जिल्लाका साथीलाई पनि यो अधिवेशनमा सहभागी गराएको भए यो जुन गण्डकी नाम राखेको सार्थकता हुन्थ्यो भन्ने मलाई लागेको छ र आगामी नयाँ नेतृत्वले त्यसमा पहल गर्नेछ भनेर पत्रकार महासङ्घ गण्डकी प्रदेशको तर्फबाट मैले त्यो अपेक्षा लिएको छु। पत्रकार महासङ्घका केन्द्रीय सदस्य रामकृष्ण गेवालीले समाचार लेखनमा नयाँ सोच अपरिहार्य रहेको बताए। यो त फेर्नुपर्छ। आज फेसबुकमा त्यहाँ पोखरा रङ्गशालामा भएको टुर्नामेन्टको मैले फुटबलको गरिरहेको थियो, फुटबलको रिजल्ट फलानाले गोल गरेर फलानाले जित्यो एउटा दुईवटा गोल हुन्छन् त्यो फेसबुकमा सबैका साथमा सेयर भइसकेको हुन्छ, सबै थाहा भइसकेका हुन्छन्। त्यही फलानु सेमी फाइनलमा प्रेस गरेर फलानाले गोल आएन भन्ने बाहेकका र अहिले परम्परागत फलानलाई रिसिभ गरेर यति मिनटमा गोल आएन भन्ने बाहेकका विश्लेषणात्मक समाचारहरू हामी न राष्ट्रिय पेपरहरूमा देख्न पायौँ, न स्थानीय पेपरहरूमा देख्न पायौँ, न अन्य अनलाइन रूपमा देख्न पायौँ। यो चाहिँ दुर्भाग्य छ। अब चाहिँ अहिलेको जमानाको खेल चाहिँ अब त्यो ढङ्गले मान्छेले बुझ्दैनन्। हामीले अलिकति विदेशी ट्रेन्डहरू हेर्ने भने पनि उनीहरूले कुनै दिन कुनै एउटा खेलाडीको खेललाई मात्रै फोकस गरेर के कारणले कुन टिम त्यो टिम हार्यो अब जितेको कुरा होइन, हामीले अहिले पनि जित्यो भन्नेमा छ। अब त्यो टिम के कारणले हार्यो भने हारका कारणहरू एनालाइज गरिएको हुन्छ र त्यसले अर्को दिन पढ्ने मान्छेलाई यस यो चाहिँ गल्ती भएको रहेछ यो हार्यो भन्ने खालको रिजल्ट दिन्छ। हामी अब त्यो युगमा प्रवेश गर्नुपर्छ। त्यो गर्न सकेन भने खेलकुद पत्रकारिता भनेर खेलकुद पत्रकार भनेर हामी गर्व गर्दै गर्दाखेरि अरू कुनै एउटा क्राइममा लेख्ने पत्रकारले गर्ने रिपोर्टिङ यदि सामान्य पत्रकार जानेको हुन्छ सामान्य रिपोर्टिङ त र हामीले गर्ने रिपोर्टिङ फरक नहुनसक्छ। त्यस कारणले अब भन्ने संस्था र संस्थाको नेतृत्व गर्ने साथीहरूले यो खालको रिपोर्टिङलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङले पत्रकार मञ्चले गर्ने सबै कार्यक्रममा आफूहरूको पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। यसमा चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषद अथवा खेलकुद मन्त्रालयबाट यसमा चाहिँ तपाईँहरूलाई सहयोग गर्नुपर्ने अति आवश्यकता कुराहरू देखिन्छ र यसमा म केवल दुई चारवटा शब्द भन्न चाहन्छु। अबको दिनमा खेलकुद पत्रकारले वर्षमा अथवा वर्षमा होइन छ महिनामा एउटा फुटबल टुर्नामेन्ट स्वास्थ्य एउटा खेलकुद एउटा स्वास्थ्यको लागि लाभदायक हो।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले रकेट प्रक्षेपणको तयारी गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजधानी प्योङयाङ नजिकको सामुन्डोङ परीक्षण केन्द्रबाट मिसाइल परीक्षणको तयारी भइरहेको स्याटेलाइट तस्विरहरू सार्वजनिक भएका छन्। सामुन्डोङमा धेरैजसो ब्यालिस्टिक मिसाइल र रकेटहरूको अन्तिम काम हुने गर्दथ्यो। उत्तर कोरियाको मुख्य रकेट परीक्षण स्थल सोय फेरि सञ्चालनमा ल्याउने तयारी भइरहेको समाचार सार्वजनिक भएको एक हप्ता नबित्दै रकेट प्रक्षेपण गर्न लागेको रिपोर्ट प्रकाशमा आएको हो। विज्ञहरूले भने प्योङयाङ मिसाइल परीक्षणभन्दा पनि स्याटेलाइट परीक्षणको तयारीको क्षणमा रहेको विश्वास गरेका छन्। गत वर्ष अमेरिकासँगको वार्ता रोकिएपछि सुहाय केन्द्र निष्क्रिय बनाउने तयारी रोकिएको थियो। अस्ति मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले आणविक हतियार परीक्षण पूर्ण गरे त्यसले निराश बनाउने बताएका थिए। अन्तिम समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई कानुनी प्रक्रियाबाटै निस्तेज पारिने गृहमन्त्री थापाको भनाई। चन्द समूह ठूलो चुनौती नभएको टिप्पणी। सत्तारूढ नेताद्वारा नै सरकार र सिके राउत बीच भएको सहमतिको विरोध। सहमति कुनै हालतमा मान्य नहुने नेता रावलको भनाई। महाभूकम्पले क्षति पुर्याएको रानी पोखरीको पुननिर्माणमा तीव्रता। ऐतिहासिक पर्खाल सफा गरिँदै खेलकुद। पत्रकार संघ गण्डकीको पहिलो अधिवेशन सम्पन्न। एकराज गिरीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन। र अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोन बीचको वार्ता औचित्य विहीन। उत्तर कोरियाले फेरि थाल्यो मिसाइल परीक्षण। हवस् तिनै समाचारसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मीसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।